सबैलाई नमस्कार अनि मेरो आजको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ. आजको भिडियो चाहिँ कुनै ब्लग नभएर चाहिँ यो चाहिँ मेरो आज अनबक्सिङ भिडियो हुनेछ है. अब अनबक्सिङ के विषयमा हजुरहरूले थम्बनेलमा देखिहाल्नुभयो होला. सो हेरौँ त मैले जुन चाहिँ अनलाइन अर्डर गरेको थिएँ मैले भर्खरै रिसिभ गरेँ है. अब त्यसलाई अनबक्सिङ गरेर देखाउनेछु हजुरहरूलाई कस्तो लाग्नेछ प्लिज कमेन्ट गर्नुहोला. अनबक्सिङ यसको कुनै बक्स चाहिँ छैन. यसलाई यसलाई चाहिँ प्लास्टिकमा ऱ्याप गरेर उसमा हालेर ल्याएको छ है. ओके सो यो चाहिँ हो मैले अर्डर गरेको ब्याग. हेर्नुहोस् कस्तो लाग्यो, कलर कस्तो लाग्यो भन्नु होला है. यसको लुक्स हेर्नु होला. यो चाहिँ जिप के बुलो जिप बुलो भन्ने रहेछ कम्पनी है. एकदमै मटेरियल पनि एकदमै सफ्ट राम्रो छ. अनि यसको मेन मैले किन यसलाई अर्डर गरेको भन्दाखेरि चाहिँ यसमा मोबाइल फोनहरू होइन डकुमेन्ट्सहरू हाल्नु लागि चाहिँ एकदमै यो सुइटेबल छ. यो साइड ब्याग हो होइन. अनि हेर्दा पनि एकदमै दामी देख्छ, एकदमै फेसनेबल छ है. सो हेर्नु होला कस्तो लाग्यो प्लिज भन्नुहोस् है. अनि यसको कम्पार्टमेन्टहरू पनि एकदमै बेसी छ, पकेटहरू जस्तो कि अब यसमा सानो सानो डकुमेन्ट्सहरू राख्ने होइन, यसमा मोबाइल फोन राख्ने, यसमा चाहिँ अगाडि मोबाइल फोन राख्ने, यसमा सानो सानो डकुमेन्ट्स एटिएमहरू राख्ने. अनि द मेन अब्जेक्टिभ मैले यो किन यो ब्याग लिएको भन्दाखेरि चाहिँ यसमा चाहिँ मेरो गोप्रो होइन एक्सन क्यामेरा हाल्नु लागि चाहिँ, किनकि यसको मेन पर्पोज चाहिँ मैले यसलाई किन किनेको भन्दाखेरि चाहिँ गोप्रो एक्सन क्यामेरा हाल्नु लागि होइन. एक्सन क्यामेरा हाल्नु लागि एकदमै सुइटेबल छ यो. यहाँ चाहिँ मैले यसमा अब एक्सन क्यामेरा हाल्ने मेरो गोप्रो है, अनि मोबाइल बोक्ने, अनि एक्सेसरिजहरू यसको गोप्रोको जस्तो कि ब्याट्रीहरू होइन चार्जरहरू सबै यसैमा हटाउने हो. अनि साइडमा बोक्दा पनि एकदमै कम्फर्टेबल हुन्छ. सो हजुरहरूलाई कस्तो लाग्यो मेरो अनबक्सिङ आजको, मेरो यो ब्याग कस्तो लाग्यो होला, कलर कस्तो लाग्यो होइन, कम्पनी कस्तो लाग्यो, अनि यो सानो सिम्पल अनबक्सिङ मेरो कस्तो लाग्यो प्लिज डु कमेन्ट. अनि प्राइसको लागि चाहिँ अब यो कति पर्छ भन्दाखेरि चाहिँ नेपाली प्राइस मलाई पऱ्यो यसको चाहिँ 2200 है. 2200 त्यसैमा अब डेलिभरी पनि फ्री थियो. अनि मलाई चाहिँ एकदमै मन पऱ्यो. अब हजुरहरूलाई कस्तो लाग्यो यो मेरो सानो बडे साइड ब्याग प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला. अनि ब्रान्ड पनि अब एकदमै ब्रान्डेड जिप कम्पनी अब सुन्नुभएको होला है. सो यति भन्दै आजको मेरो यो अनबक्सिङ, छोटो अनबक्सिङ मेरो ब्यागको कस्तो लाग्यो प्लिज डु कमेन्ट. अनि मन परे लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला. अनि चाँडै मेरो अरू ब्लग्सहरू पनि आउनेछ. सो टिल देन सबैलाई गुड नाइट भन्दै मेरो यो सानो एउटा अनबक्सिङ ब्यागको यहीँ समाप्त गर्न चाहन्छु. थ्याङ्क यू एभ्री वान, टेक केयर, बाई एभ्री वान, गुड नाइट.